नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म संज्ञा अधिकारी। आज कार्यक्रम विकासका लागि बहसमा विशेष गरी हामी प्रदेश नम्बर 3 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको विषयमा विशेष संवाद गर्न गइरहेका छौँ, जसको लागि आज हामीसँग यही मन्त्रालयका मन्त्रीज्यू अतिथिको रूपमा हुनुहुन्छ। र अहिले हामी यो प्रस्तुति पनि प्रदेश नम्बर 3 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको मन्त्रीज्यूकै कार्यकक्षमा चाहिँ हामी अहिले छायाङ्कन गरिरहेका छौँ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रम विकासका लागि बहसमा। धन्यवाद। खास गरी 3 नम्बर प्रदेशको भूमि कृषि तथा सहकारी क्षेत्रलाई लक्षित गरेर गत आर्थिक वर्षमा मन्त्रालयले के कस्ता गतिविधिहरू सञ्चालन गर्यो, खास गरी गत वर्ष सञ्चालन गरेका कार्यक्रमको भौतिक अनि वित्तीय प्रगति कस्तो रह्यो, कार्यक्रमको सुरुवात हामी यहीँबाटै गरौँ। हामी गत वर्षमा सबभन्दा पहिला त प्रदेश सरकार एउटा नयाँ बाट सुरु भयो। नेपालको सन्दर्भमा लामो समय पछाडि 240 वर्ष भन्दा लामो समय पछाडि नयाँ संरचनाहरूको नयाँ संविधान अनुसार नयाँ संरचना निर्माण भयो। संविधानले व्यवस्था गरे अनुसार अब प्रदेश गठन भयो। सरकार स्थानीय तह र प्रदेश तहको केन्द्रीय तहको निर्वाचन सम्पन्न भएर सरकार गठन भएर हामी यहाँ आउँदासम्म मन्त्रालय कतिजना स्टाफ हुने र मन्त्रालयमा कतिजना कर्मचारी र ती कर्मचारीले गर्ने काम के हुन् भन्ने कुरा हामीसँग स्पष्ट थिएन। एक प्रकारको स्पष्टता आयो कानुनले चाहिँ, अब के गर्ने भन्ने अधिकार दियो। अधिकार पहिले कर्मचारी आवेशहरू थिएन, कार्यालयहरू स्थापना भएको थिएन, कार्यालयहरू स्थापना भयो, कर्मचारीको व्यवस्थापन भएको थिएन, कर्मचारीको व्यवस्थापन भयो, अनि काम कसरी गर्ने भन्ने कुरा ढग खुलेको थिएन, ढग खुल्यो। त्यसै कारण अब बाँकी काम भनेको हामी केन्द्र प्रदेश स्थानीय तहसँग सहकार्य र समन्वयको आधारमा हामी केही काम गर्छौँ भनेर नयाँ कामको हामीले थालनी गऱ्यौँ। ती अप्ठ्यारोको बिचमा पनि कृषिमा क्रान्ति ल्याउनुपर्छ, कृषिमा फड्को मार्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि कुद्यौँ। त्यस अन्तर्गत हामीले 2 महत्त्वपूर्ण ठाउँमा हात हाल्यौँ। सिन्धुली जिल्लाको दुधौली नगरपालिका र चितवन जिल्लाको माडी नगरपालिकामा सामूहिक खेती सुरु गऱ्यौँ। कृषि उत्पादनको क्षेत्रमा परम्परागत रूपमा हिजोदेखि नै त्यही मानव एक पाटामा एक किसिमको खेती गरिरहेछ, अर्कोमा अर्कोले अर्को किसिमको खेती गरिरहेछ। यो व्यावसायिक भन्दा पनि अलिकति चुप्रुक चुप्रुक थोरै थोरै गर्दै जाने मेरो हो भन्ने बनाउने, हाम्रो हो भन्ने होइन, मेरो ओगट्ने प्रवृत्ति, ओगट्ने प्रवृत्ति, त्यो त्यस्तो प्रवृत्तिमा हुर्केका समाजलाई यो तेरो मेरो होइन, हाम्रो गरौँ, साझा गरौँ, सामूहिक खेती गरौँ, राज्यले सपोर्ट गर्दा अनुदान दिँदा वृहत रूपमा गरौँ, ठुलो अनुदान दिँदाखेरि एकजनालाई 2 कट्ठामा दिँदा राम्रो कि 121 बिघामा उन्नत खालको त्यहाँ चाहिँ एकीकृत खालको चाहिँ तपाईँको चाहिँ कृषि उत्पादन हुन्छ, त्यहाँ धान मकै कोदो फापर मात्रै होइन, अर्को चाहिँ तपाईँको चाहिँ त्यसलाई अर्ग्यानिक उत्पादन गर्ने गाई पालन, भैँसी पालन, बाख्रा पालन, माछा पालनदेखि लिएर त्यहाँ हाँस पालनदेखि लिएर त्यहाँको बस्तीहरूलाई नमुना बस्ती बनाउने थुप्रै नयाँ किसिमका र नमुना योग्य कामहरू चाहिँ 3 नम्बर प्रदेशका विभिन्न जिल्लामा सुरु गर्नुभएको छ। त्यसमै अब यो प्रदेशमा के हेर्न जाने, खास गरी कृषिको क्षेत्रमा नमुना के छ त भन्दा नेपालमै एउटा हेर्न लायक ठाउँ चाहिँ यहाँले बनाउँदै हुनुहुन्छ। हेर्न लायक ठाउँ नमुना त्यो चाहिँ सामूहिक खेती हो, त्यसलाई हामी अरू बढाउँदैछौँ। अरू कहाँ बढाउँदैछौँ भन्दाखेरि चितवनको पनि पूर्व त्यहाँ चितवनको पनि एउटा चाहिँ एरियामा भरतपुर महानगरपालिकामा थप्ने कुरा हिजो निवेदन आएर बसेको छ।
यता नुवाकोटको चाहिँ नुवाकोट जिल्लामा र सिन्धुपाल्चोक जिल्लाको चाहिँ तल फेदी इन्द्रवती वरिपरि पनि सामूहिक खेतीमा जाने भनेर किसानहरू खुसी भएर अहिले आउन थालेका छन्। त्यसलाई हामीले कसरी व्यवस्था गरेका छौँ भने काठा हुनेको काठा रोपनी हुनेको रोपनीलाई सेयर प्रणालीमा ढालिदिने, सबैले मान्य हुने गरी, सबैले मान्य हुने गरी। अब धेरै उनले धेरै सेयरको मुनाफा खाने भयो, थोरै उनले थोरैबाट लिने भयो, तर त्यसलाई उत्पादनको मूल केन्द्र बनाउने त्यो ठाउँमा चाहिँ आवश्यक किसानलाई चाहिएको त्यो चाहिँ उत्पादनलाई चाहिँ सिँचाइ सडक सङ्कलन केन्द्र बजारको व्यवस्थापनदेखि लिएर आवश्यक चिजहरू मैले अघि पनि भने गाई भैँसी बाख्रा हाँसदेखि लिएर त्यहाँ चाहिने चिजहरू सबै कुरा चाहिने प्रदेश सरकारले सहयोग गर्ने, स्थानीय सरकारले पनि त्यसलाई सपोर्ट पुर्याउने। त्योभन्दा जस्तो हिजोको भन्दा नयाँपन चाहिँ के हो त, खास गरी जनताले चाहेका जनआकाङ्क्षालाई सम्बोधन हुने गरी नयाँपन ल्याउन सक्नु भएको छ कि छैन त? होइन, मैले तपाईँलाई यही कुरो भन्दैछु, ठिक प्रश्न गर्नुभयो। अब नयाँपन चाहिँ तपाईँले कहाँनिर देख्नुहुन्छ भने हिजो तपाईँलाई चाहिँ फलाना मान्छेले चाहिँ गाई पालन गरेको छ अरे यतिवटा भन्यो भने त्यहाँ गएर हेर्नुभयो भने तपाईँले गाई पाउनुहुन्न। त्यो कागजमा मात्र देखिन्थ्यो, व्यवहारमा चाहिँ त्यो अनुदान कसले खान्थ्यो, कहाँ पुग्थ्यो, राज्यको लगानी कहाँ पुग्थ्यो भन्ने थाहा हुँदैन थियो। जुन जुन जिल्लामा जानुहुन्छ तपाईँ, यहाँ मकवानपुर जिल्लामा आउनुभयो, अहिले मकवानपुर जिल्लामा प्रदेश सरकारले दिएको गाईको गोठ कहाँ छ, गाई कहाँ छ, बाख्रा कहाँ छ, तपाईँहरूले खोज्नुपर्छ, टिभीले खिच्नु पनि पर्छ पक्कै पनि। हो, तपाईँहरूले त्यसरी खिच्नुभयो भने अनि हामी एकदम चाहिँ बगैँचा अस्ति केन्द्रीय कृषि मन्त्री आउनुभएको थियो चक्रपानी खनालज्यू, भने प्रदेशको चाहिँ कामहरू अहिले हेर्नुहोस् भने उहाँले हेर्नु पनि भयो पक्कै पनि। मन्त्रीज्यू त्यो कुरालाई अब भर्खरै हजुरले भनिरहनु भएको, केन्द्रीय चक्रपाण्डी मन्त्रीज्यू आउँदाको चाहिँ स्थलगत रिपोर्टिङ हामीले पनि गरेका थियौँ र त्यो वास्तवमै देखिएको पनि थियो। त्यो राम्रो काम तिन नम्बर प्रदेशमा सुरुवात भएको छ र हिजोको त्यस्ता प्रवृत्ति चाहिँ पुनः नदोहोरियोस् भन्नको लागि मन्त्रीज्यू आफैले र आफ्ना कर्मचारीलाई कसरी परिचालन गरिरहनु भएको छ, खास गरी स्थानीय तहलाई स्थानीय सरकारलाई पनि कसरी समन्वय गरेर चाहिँ काम अगाडि बढाउनु भएको छ? समन्वय त बिल्कुल भएको छ, हामी स्थानीय सरकारसँग केन्द्रीय सरकारसँग अस्ति त्यही दिनमा पनि हामीले गऱ्यौँ 6 गते यो सायद नमुना नयाँ यहीँ हाम्रै मन्त्रालयमा भयो होला भन्ने बुझाइ छ। अब सम्बन्धित मन्त्रालयको मन्त्री आउनुभयो केन्द्रको, त्यसपछि हामीले यहाँको स्थानीय तहको हेटौँडा उपमहानगरपालिकाको मेयर साहबले बोलाएँ, उहाँ आउनुभयो, यहाँको मुख्यमन्त्रीज्यूलाई खबर गरे उहाँ आउनुभयो, अनि सम्बन्धित मन्त्रालयको मन्त्री म बसेँ, यी सबै बसेर विकासको मोडल के हो, कृषिको उत्पादन क्षेत्र के हो, अब हामी कसरी जाने, वास्तवमा चाहिँ नेपाली जनताहरू बेरोजगार भएर विदेशिएका छन्, पलायन भएको अवस्था छ, तिनीहरूलाई स्वदेशमा रोजगार दिलाउने र उत्पादनलाई बढाउने र नेपाललाई समृद्धिको मार्गतिर लैजाने बाटो के हुन्, हामी कसरी मिलेर जाने, यो विषयमा हामी व्यापक छलफल गरौँ, बेलुका 8-9 बजे रातिसम्म बस्यौँ। जस्तो अब मन्त्रीज्यू त्यो छलफल भयो होइन, एक प्रकारले केन्द्र सरकार प्रदेश र स्थानीय सरकार तिनटै बिचको समन्वय पनि अगाडि बढिरहेको कुरा यहाँले भनिरहँदा, अहिले बेरोजगारी युवाको कुरा जोड्नुभयो होइन, लाखौँ युवाहरू चाहिँ थोरै पारिश्रमिक लिएर खाडी मुलुक लगायत अन्यत्र देशमा जानुपर्ने जुन अवस्था छ, त्यो रोक्नको लागि खास गरी कृषिसँग ती युवाहरूलाई जोड्नको लागि युवा स्वरोजगारका कार्यक्रम के ल्याउनु भएको छ त भनिदिनुहोस् न एक दुईवटा। मैले एक दुईवटा होइन, 2-4 वटै भन्छु तपाईँलाई। जस्तो अहिले हामीले गत वर्षको केही कुरा गरेँ, हामीले चाहिँ लामो समयसम्म रुग्ण अवस्थामा रहेको बन्द भएर रहेको उद्योगहरू सञ्चालन गर्न चाहिँ अगाडि बढ्यो। यहाँ चाहिँ एउटा वधशाला थियो, पशु वधशाला यति ठुलो थियो, त्यो चाइनासम्म विविध खालको मासुहरू सप्लाई गर्ने वधशाला थियो, त्यो चाहिँ तपाईँको चाहिँ धेरै वर्ष अगाडिदेखि बन्द थियो, हामीले सञ्चालनमा ल्यायौँ, सुरु भइसक्यो। अर्को चाहिँ तपाईँको हामीले पशुपालनहरू व्यवस्थित होस् र मान्छेहरू पशुपालनको क्षेत्रमा चाहिँ आकर्षित होस् र युवाहरू अलिकति सक्रिय रूपमा स्वदेशमै काममा खटोस् भन्ने हिसाबले 3 ठाउँमा यो वर्षमा दान उद्योगहरू स्थापना गऱ्यौँ।
चितवन मकवानपुर र दोलखा हैन अनि तपाईलाई मैले गाई बाख्रा भैंसीको प्याकेज भनि नै सकेको त्यो त आइसक्यो हैन अनि ठाउँ ठाउँमा तपाईको हामीले आउने वर्षको कार्यक्रम अब कसरी गर्ने भन्दाखेरि कृषिलाई 10 वटा चाहिँ तपाईको नमुना कृषि फार्महरू हामी बनाउँछौं त्यो चाहिँ कस्तो हो भन्दाखेरि हामीले गत वर्ष के गर्यौं यो वृक्षारोपण वर्ष 2075 भनेर घोषणा गर्यौं 75 को अन्तिम अन्तिममा हामी चाहिँ मन्त्री भाथे घोषणा गर्यो केही हामीसँग बजेट छ बिरुवा खोज्यो कहीँ पाउँदैन 76 मा पनि घोषणा गर्यौ बिरुवा जति प्राप्त गर्नुपर्ने थियो हामीले बजेटको व्यवस्था गर्यौ बिरुवा छैन हाम्रो देशमा बिरुवा छैन हाम्रो देशमा थुप्रै फार्म केन्द्रहरू छ तर बिरुवा उत्पादन गर्ने नर्सरी छैन छैन त्यसो भएको हुनाले हामीले ग्रीन हाउस हाइटेक सहितको चाहिँ नर्सरीहरू हामी उत्पादन गर्छौं ठूलो स्केलमा उत्पादन गर्छौं यो त्यो कहिले बाट हुन्छ त यो वर्ष सुरु हुन्छ प्र्याक्टिसमा तपाईहरुलाई नै बोलाएर लो फलाना ठाउँमा जस्तो अब हिजोको वर्ष पनि त्यतिकै गयो हैन विगतको जस्तो हुँदैन यो वर्ष पक्का हुन्छ एकदम पक्का तपाईले चाहिँ 2-4 महिना पछाडी हैन तपाई जनताले बिरुवा पाउँछन् त्यसो भए त्यो ढंगले हामी हाम्रो फार्म केन्द्रहरुले पनि सक्रिय बनाउँछौं हामीले छुट्टै खालको निजी क्षेत्रसँग तपाईहरु चाहिँ लो निजी क्षेत्रसँग सहभागी भएर बिरुवा उत्पादन गर्ने नर्सरी उत्पादन गर्ने ठूला ठूला फार्म केन्द्रहरु खोल्नुस् भनेर हामी सहयोग गर्छौं मन्त्री ज्यू अब यो बिरुवा उत्पादन त छँदैछ अघि मन्त्री ज्यूले भन्नुभयो बच्चाला रोकिएको चाहिँ धेरै वर्ष भएको थियो अब त्यो पुनः सुचारु भएको छ र अरु किसिमका स्वरोजगार हुने कार्यक्रमहरू पनि ल्याइरहनु भएको छ त्यसमा जो वास्तविक आवश्यकताका व्यक्तिहरू छन् उनीहरूले पाउँछन् कि हिजोको दिनमा जस्तै जो अलिकति टाठा बाठा छन् हैन जो चाहिँ अगाडि आइराछन् तिनीहरूले नै त्यो अनुदान पाउने अथवा अरु किसिमको राज्यको सहुलियत पाउने चाहिँ फेरि त्यो दोहोरिन्छ हैन बच्चालाई सक्या छैन बच्चालाई एउटा मकवानपुरमा बन्द भइरहेको बच्चालाई त्यसलाई निरन्तरता दिनुभयो एउटा चितवनमा चाहिँ नयाँ बच्चालाई निर्माण भयो एउटा काठमाडौँमा त्यो चाहिँ ललितपुर जिल्लामा पर्छ ललितपुर जिल्लामा निर्माण भयो बच्चालाई हैन अनि तपाईले जुन प्रश्न गर्नु भने अब मन्त्रालयले दिने अनुदानका कुराहरू छन् कृषि तथा पशुको क्षेत्रमा लगायत जति पनि कार्यक्रम छ त्यहाँ जो वास्तविक आवश्यकता भएका अलिकति विपन्न वर्गका युवाहरू हुनुहुन्छ अथवा कृषकहरू हुनुहुन्छ उनीहरू समक्ष चाहिँ पुग्ने गरी कार्यक्रम ल्याउने कुरामा तपाई कतिको प्रतिबद्ध हुनुहुन्छ एकदमै तपाईले जे कुरा भन्नुभयो नि कृषिमा उत्पादन नबढ्नुको कारणै हामी तल्लो वर्ग काम गर्ने खाने पारिश्रमिक गर्ने मान्छेहरुको चाहिँ तामा कृषि मन्त्रालय नपुगेर हो आवश्यकता हेरी जहाँ आवश्यकता पर्छ त्यहाँ पढाउने माटोको परीक्षण गर्दाखेरि त्यो माटोले कुन बाली माछ माटोले मागेको बाली हुनु पर्यो नि त्यो अनि मात्र उत्पादन बढ्छ के उर्वरा शक्ति चाहिँ त्यो माटोमा छ कुन किसिमको वस्तु फल्ने भन्ने त्यहाँको हावा पानीले चाहिँ किबी हुन्छ भन्या छ तपाईले किबी हुने ठाउँमा तपाईले गएर चाहिँ फूल रोप्नु हो भने त्यो फूल फुल्दैन त्यसकारणले जे कुरा उत्पादन हुन्छ त्यो चाहिँ खेती गर्न खेती योग्य जमिनमा खेती गर्न लगाउने अभियानमा हामी अगाडि बढाउँछौं एउटा 10 वटा भयो अर्को चाहिँ हामी के गर्दै छौं 13 वटा जिल्लामा 13 वटा कृषि फार्महरू खोल्छौं प्रत्येक जिल्लामा एउटा 10 वटा नमुना खालको ठूलो फार्महरू खोल्छौं त्यो चाहिँ तपाईको त्यसमा चाहिँ हामी हाइटेक ग्रीन हाउस सहितका फार्महरू खोल्छौं अनि 13 वटा जिल्लामा 13 वटा चाहिँ तपाईको कृषि फार्म खोल्छौं फेरि हामी चाहिँ प्रदेशका बाट निर्वाचित भएर आगा भागवनाले प्रदेशको चाहिँ यहाँ 66 वटा निर्वाचन क्षेत्र छ 66 वटा निर्वाचन क्षेत्रमा हामी कृषिको कार्यक्रम पुर्याउने भनेर हामीले बहुवर्षीय कार्यक्रममा नमुना कृषि फार्म कार्यक्रम एउटा प्रदेश सभाको क्षेत्रमा एउटा राखेको छ त्यो चाहिँ प्रदेश सभा सदस्यहरूको जुन ठाउँबाट निर्वाचित भएर त्यसैको निगरानीमा नमुना लायकको त्यहाँ निर्वाचित भएर आएको मान्छे जोसुकै पार्टीको होस् तर त्यहाँनिर चाहिँ नि कृषि उत्पादन क्षेत्रमा चाहिँ नि काम गरेको होस् र त्यो चाहिँ देख्न लायकको काममा सुरु गरेको प्रदेशभरिका मान्छेहरू काममा लायक होस् भन्ने हिसाबले हामीले त्यो गर्दैछौँ
अर्को हामी 119 वटा स्थानीय सरकारसँग हामी कार्यक्रम लान्छौँ। त्यो कार्यक्रम कसरी लान्छौँ भने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत प्रदेश सरकारले त्यो योजनालाई परिचालन गर्ने गरी हामीसँग बजेट प्राप्त गरेछ, व्यवस्था छ। त्यो चाहिँ हामी सबै स्थानीय तहसम्म तरकारीको, फलफुलको, अन्नबालीको, पशुपन्छीको, माछाको ब्लक बनाएर पकेट एरिया तोकेर सबै किसानहरूलाई उत्साह जाग्ने गरी, ओहो साँच्चै नै कृषि पेसामा आधारित भएर काम गर्यो भने राज्य त आउँदो रहेछ त यहाँ भन्ने गरी सबै स्थानीय तहमा हामी कार्यक्रम पुर्याउँछौँ, बजेट सहितका कार्यक्रम पुर्याउँछौँ। मन्त्रीज्यू, यो कृषि क्षेत्रमा त थुप्रै नमुना कार्यक्रमहरू यहाँले उल्लेख गरिहाल्नुभयो, अब अलिकति भूमिको कुरा पनि गरौँ। खास गरी भूमि व्यवस्थापनको पाटोमा थुप्रै समस्याहरू पनि छन्। कतिपय अब अघि हामीले भनिहाल्यौँ, भूमिलाई खास गरी जमिनलाई बाँझो राख्ने समस्या एउटा छ भने अर्को अब सुकुम्बासी, भूमिहीन लगायतका अरू किसिमका पनि थुप्रै भूमिसँग जोडिएको जुन समस्या छ, त्यो समस्या समाधानको लागि तपाईँका योजनाहरू के छन्, कसरी अगाडि बढाउँदै हुनुहुन्छ भूमि व्यवस्थापनको कार्यक्रमलाई? होइन, पहिलो कुरो त भू उपयोग नीति अहिले जे पास भएर कानुनमा आए, प्रतिनिधि सभाले पास गरिसक्यो, राष्ट्रिय सभाले त्यसले अनुमोदन गरिसक्यो, त्यसले उपयुक्त ठाउँमा कहाँ चाहिँ बस्ती बस्ने, एकीकृत बस्ती बसाउने, आवास एरिया कता हो, आवास एरिया कता हो, उद्योगको एरिया कता हो, कृषि उत्पादनको क्षेत्र कहाँ हो, त्यो क्षेत्र निर्धारण गर्छ। होइन, यो पाटो चाहिँ त्यो क्षेत्र निर्धारण गरिसकेपछि हिजो जस्तो चाहिँ जमिनको चाहिँ टुक्रा पार्ने ऊ जहाँ पाए त्यहीँ लथलिङ्ग चालले अब जान सक्ने सम्भावना कम भयो। अब अर्को भूमिको चाहिँ समस्या समाधानको बारेमा तपाईँले जे कुरो राख्नुभयो त्यो पनि कानुन पास भयो, विधेयक पास भयो, संशोधन सहितका विधेयक पास भयो। त्यसले के भनेको छ भने अहिलेसम्म लामो समय अगाडि 2030 सालदेखि यता जग्गा नाभि भएको छैन नेपालमा। कसै कसैको नाभि भयो भने विभिन्न तरिकाले छसात छुसा यताउति भावला, होइन भने विधिवत रूपमा सर्वे नाभि सबै देशभरिको जग्गा नाभ्ने कुरा चाहिँ 30 सालभन्दा यता खास भएको छैन। यहाँ समस्या यति विग्राल छ, दुई खालको समस्या छ। जस्तै एउटा भूमिहीनहरूको समस्या छ। भूमिहीन भन्नाले के हो भन्दाखेरि नेपालमा जन्मेर आफ्नो जन्मभूमिको माटो मेरो भन्ने उसको नाममा जातै छैन, त्यस्तो मान्छेहरू पनि छन् हाम्रो देशमा। अब यो वर्ष यो पटक ती मान्छेहरूले पनि माटो मात्रै होइन त्यो जमिन लालबुर्ज लिएर घर बनाउन पाउने कानुन आछ। यसले भूमिहीनहरूको हितमा र भूमिहीनहरूले हामी नेपाली हौँ भनेर खुसीले नाच्ने दिनको कानुन बनाएको छ। अर्को छ सुकुम्बासी समस्या। ती बाढी लाग्यो, पहिरो लाग्यो अनि जमिनमा चाहिँ तपाईँको चाहिँ सारो कुरो बगाए, लाल बुर्जा छ, जमिन कहाँ छ भन्दा खोलोको बगरमा छ, नदीभित्र छ, खोलामा छ। त्यो समस्या कसरी समाधान गर्ने भन्ने पनि पाटो छ। अब जोखिमपूर्ण अवस्थामा बस्ती लाल बुर्जा छ, जमिन घरहरू कहाँ छ भन्दा जोखिमपूर्ण ठाउँमा छ, पहाडको टुप्पोमा छ। त्यो घरमा विकास गरेर जानलाई पनि तपाईँको बाटो लानु पर्यो, त्यहाँ विद्युत पुर्याउनु पर्यो, खाने पानी पुर्याउनु पर्यो, त्यति गर्नलाई करोडौँ लाग्ने, दुई चारवटा घरको लागि अब सम्पूर्ण लगानी त्यहाँ केन्द्रित गर्नु पर्यो। भूकम्प आयो हालेर पहिरो ढल्ने, पहिरो आयो त्यही घर झर्ने, बसोबासको दृष्टिकोणले पनि त्यति उपयुक्त भएन त्यस्ता किसिमका स्थान घरहरूलाई पनि हामी एकीकृत नमुना बस्तीमा चाहिँ तपाईँको व्यवस्थित बसोबास गर्ने गरी पनि कानुनमा व्यवस्था छ। अर्को चाहिँ अव्यवस्थित बसोबासीहरू पनि छन्। अव्यवस्थित बसोबासी भनेको बसोबास भएको लामो समय भयो, अब जग्गा
नापि भएको छैन, लाल पूर्जा पनि प्राप्त गरेको छैन, त्यस्ता मान्छेहरू यो हाम्रो प्रदेशमा पर्याप्त मात्रामा छन्। त्यस्तालाई अब अहिले कानुनले बगैत पल्या छ। हाम्रोमा त के थियो भन्दाखेरि हिजो आकाशबाट खिचेको, सेटेलाइटबाट खिचेको नक्सा छन्। त्यो नक्सामा के छ भने हेटौँडा बजार वन सिमाना पर्छ होला है, अनि मान्छे बसेर बजार बनाएर त्यहाँ सारा उद्योग सञ्चालन गरेर कति वर्ष खाइसके, अनि वनले के बुझ्छ भने यो त वन सिमानाभित्र पर्छ हजुर, त्यही नक्सा बोकेर बसेको छ। त्यो कहिलेको नक्सा भन्दाखेरि 50 वर्षभन्दा अगाडिको नक्सा। अब नयाँ परिमार्जित त ल्याउनु पर्यो। अहिले कानुनमै प्रष्ट भनेको छ विधेयकमा, वन सिमाना क्षेत्रभित्र परेको भए तापनि भूमिहीनहरू र सुकुम्बासीहरूले भोक्तलान गरेर खाएर आएको रहेछ भने, अव्यवस्थित बसोबासीहरूले भोक्तलान गरेर खाएर आएको फेला पऱ्यो भने एकपटकको लागि लाल पूर्जा वितरण गरिने भनेछ। त्यसले के बताउँछ भने भूमिहीनले यसै पाउने भयो फ्रीमा, सुकुम्बासीको सट्ट भरानाको रूपमा पाउने भयो, अव्यवस्थित बसोबासीहरूको चाहिँ त्यसको फरक फरक नेचर छ। त्यो प्रकृति हेरिकन जमिन चाहिँ उसैको छ, खोज्न पनि नसक्ने अवस्थाको, उसैले भोक्तलान गरेर खाएर आएको छैन, 25% राज्यको राजस्व बुझाएर जग्गा नापि गराउने व्यवस्था भूमिमा अहिले छ। त्यसकारणले मलाई भूमिको समस्या पनि यो सरकारले समाधान गर्छ भन्ने बुझाइ छ। मन्त्रीज्यू, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा खास गरी यो प्रदेश नम्बर 3 सम्पूर्ण जनताले सङ्घीय संरचनाको अनुभूति हुने गरी, खास गरी जस्तो किसिमको विकास चाहेका छन् त्यो भूमि कृषि तथा सहकारीको क्षेत्रमा, तपाईँको कार्यकालमा चाहिँ कतिको एक प्रकारले जनताले अनुभूति गर्ने किसिमको चाहिँ विकास लैजान्छु भनेर अगाडि बढिरहनु भएको छ, र प्रदेश नम्बर 3 चाहिँ जति पनि जनताहरू हुनुहुन्छ उहाँहरूलाई कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ? मलाई त यति धेरै आत्मविश्वास छ, लामो समयदेखि चाहिँ तपाईँको चाहिँ आएको अहिलेको जुन कर्मचारीको संरचनाहरू छ त्यो अब फेरिएको परिस्थिति हो। राजनीतिक व्यवस्था फेरियो, नेतृत्व पनि फेरियो, सरकार पनि फेरेर आइयो, अनि तपाईँको त्यसमा कर्मचारीको तपाईँको चाहिँ काम गर्ने गतिविधि पनि फेरिएको छ। मैले किन यो कुरो भन्दैछु भने मेरो मन्त्रालयमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा तपाईँहरूले कहिले गर्ने आज पनि 7 बजेबाट 10:30 बिहानबाट यहीँ बस्यो हामी मन्त्रालयमा, हाम्रो काम हुन्छ। कहिलेकाहीँ के हुन्छ म के भन्छु, बेलुका 5 बजे पछाडि पनि बसौँ है भन्छु। त्यो अफिस टाइम यति भने तोकिएको छैन र काममा चाहिँ पुरै लागि पर्नु भएको छ, त्यस भए तपाईँहरू पुरै 10:05 हो। हिजो कर्मचारीले के गर्नुहुन्छ भने 10 बजे आयो, हाजिरी गर्यो, 5 बजेसम्म आफ्नो काम गरे। यद्यपि 10-5 जुन समय बिताउनु हुन्थ्यो त्यसको पनि प्रतिफल कस्तो हुन्थ्यो त्यो? अब अहिले चाहिँ सबै मन्त्रालयको त आफू मन्त्रीज्यूले भन्नुहुन्छ होइन, हामी चाहिँ के गर्छौँ भने काम पर्दाखेरि बेलुका 9-10 बजेसम्म 11 बजेसम्म पनि कर्मचारी काम त कर्मचारीले गर्ने हो नि, हामीले निर्देशन दिने हो, हामीले नीति कार्यक्रम ल्याउने हो, त्यो अनुसारको बजेट ल्याउने हो, अनि त्यसो भएको हुनाले उहाँहरूलाई काम गर्नुहोस् परिणाममा आउनुपर्छ। परिणाममुखी काम गर्न सकेन भने अब मन्त्री सचिव अरू उपसचिव लगायतका चाहिँ विभिन्न कर्मचारीहरू बसेर हामीले चाहिँ तपाईँको चाहिँ कामको परिणाम आएन भने नोक्सान हुन्छ भन्छु, उहाँहरू खटिरहनु भएको छ अहिले। म कामको सन्दर्भमा अहिले खुसी छु र अहिले चाहिँ मलाई चाहिँ के आत्मविश्वास चाहिँ चेन्ज आउँछ, यो धेरै हिसाबले चेन्ज आउँछ। सहकारीमा हिजो जुन खालको चाहिँ थियो, ऋण दिने घरवास सखा पारिदिने मान्छेहरूले उडाइदिने त्यस्तो पनि छन्, केही काठमाडौँमा र चितवनमा अन्त ठाउँ छैन, बजारको पनि प्रत्याभूति हुने किसिमको काम अगाडि बढाइसक्नु भएको छ। हामी के गर्दैछौँ, कृषिको जहाँ जहाँ उत्पादन हुन्छ, जुन जुन जिल्लामा उत्पादन हुन्छ, जुन जिल्लाको कुनै नगरपालिका र गाउँपालिकामा उत्पादन क्षेत्र भन्छ, त्यो सबै ठाउँमा सङ्कलन केन्द्र बनाउँछौँ।
अनि बजार चाहिँ के चाहिँ कहाँ बनाउँछौँ काठमाडौँ गोदावरीमा कृषि बजारको ठुलो बजार केन्द्र बनाउँछौँ त्यो बजारले चाहिँ कहाँ टार्गेट गर्छ भनेर अन्तर्राष्ट्रिय बजारमा सप्लाई गर्छ हामीले नेपालबाट उत्पादन भएको किनभने गैर आवश्यक नेपाली भन्नाले के बुझ्नु पऱ्यो भने अस्ट्रेलियामा बसेको अमेरिकामा बसेको जापानमा बसेको जर्मनमा बसेको क्यानाडामा बसेको नेपालीहरूले अहिले कसरी यहाँ इजरायलमा बसेको नेपालीहरू फर्केर आएर हामी नेपालमै काम गर्छौँ अनि अन्त ठाउँबाट उत्पादन गरेको विषादीयुक्त तरकारी खानुभन्दा हाम्रै देशमा उत्पादन भएको राम्रो तरकारी उत्पादन गरेर राम्रो खालको अन्नबाली उत्पादन गरेर राम्रो खालको दुध उत्पादन गरेर देशकै उत्पादनलाई चाहिँ हामी अन्तर्राष्ट्रिय बजारको व्यवस्थापन गरेर जान्छौँ भनेर मजाले कस्या छ र उहाँहरूले चाहिँ त्यो लगभग लगभग अगाडि बढिसक्यो त्यो सहजता पनि आयो सहजता पनि आएको छ त्यसको लागि मन्त्रालयको सिफारिसको आधारमा कृषि विकास ब्याङ्कले लोन स्वीकृति गरेर दिने एउटा बाटो हो नि अर्को बाटो चाहिँ हामीसँग अहिले विभिन्न देशका मान्छेहरू सकारात्मक ढङ्गले आइरहेछ व्यवस्थित हुनेछ त्यस भए अर्को चाहिँ हामी चितवनमा दुधको चाहिँ ठुलो उद्योग सञ्चालन गर्दैछु जस्तो काठमाडौँमा तपाईँले चाहिँ सीताराम डेरी भन्नुहोस् अब विभिन्न इन्डियामा भएको डेरी उद्योगहरू हुन्छ नि हामी चितवनमा चाहिँ दुधको एउटा उद्योग सञ्चालन गर्दैछौँ त्यसबाट दुधबाट हुने विभिन्न परिकारहरू उत्पादन गराउन र चक्लेट शुद्ध उत्पादन गर्ने गरी ठुलो चाहिँ उद्योग चितवनमा सञ्चालन गर्दैछौँ त्यसको डिपिआरको हामी तयारी गर्दैछौँ अर्को मकवानपुरमा हामी कृषिको चाहिँ सुपर मार्केट एउटा निर्माण गर्दैछौँ यो पनि नमुनाकै बन्छ र अर्को मकवानपुरमै धेरै मकवानपुर कसरी आयो भन्नु होला राजधानी सहितका त्यहाँ जिल्ला भएको हुनाले अलिकति बढी फोकस पनि गर्नु भएको छ दुधको पाउडर प्लान्टको उद्योग पनि मकवानपुरमा हामी सुरु हुँदैछ सुरु गर्दैछौँ यसरी कृषिलाई दुधको क्षेत्रबाट पशुपन्छीको क्षेत्रबाट माछाको क्षेत्रबाट फलफुल उत्पादनको क्षेत्रबाट तरकारी उत्पादनको क्षेत्रबाट अन्नबाली उत्पादनको क्षेत्रबाट त्यो त्यो किसिमको प्रत्याभूति हुने किसिमको वातावरण बनाउनु पर्यो नि यहाँहरूले हामीले बनाइरहेछु त वातावरण बनाइरहेछु तपाईँले हेर्दै जानुहोस् देख्दै जानुहुन्छ भन्दै जानुहुन्छ हामी त्यो परिणाममुखी विदेशीका नेपालीहरू बिस्तारै स्वदेश फर्कनेछन् यी कार्यक्रमले त्यसो भए कार्यक्रमले फर्किन्छ हामी त्यही स्पिडमा लाग्छौँ तपाईँहरूले हामीलाई तपाईँहरूको मिडिया मार्फत साँचो सत्य यथार्थलाई चाहिँ तपाईँको जनताको बिचमा किसानको बिचमा पुर्याएर सहयोग गर्नुहोस् हामी परिणाममुखी काम ल्याएर कृषिकै क्षेत्रबाट परिवर्तन भएको अनुभूति दिने गरी काम गर्छौँ हस् मन्त्रीज्यू यहाँको महत्त्वपूर्ण समय र विचार अनि यहाँका कार्यक्रमको विषयमा टिभी टुडेको यो विकासका लागि बस कार्यक्रममा चाहिँ यहाँले समय दिनुभयो आफ्ना कुराहरू राखिदिनुभयो यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु ल तपाईँहरूको टिमलाई पनि हाम्रो मन्त्रालयको तर्फबाट मेरो तर्फबाट धेरै धेरै धन्यवाद दर्शकवृन्द कार्यक्रम विकासका लागि बहसमा आज हामीले प्रदेश नम्बर 3 भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका विभिन्न गतिविधिको विषयमा केन्द्रित रहेर आज कार्यक्रममा यसै मन्त्रालयका मन्त्रीज्यूसँग विशेष संवाद गऱ्यौँ उहाँसँग गरिएको यो विशेष संवादसँगै आजको यो प्रस्तुतिबाट यहाँहरूमा आज हामी बिदा हुन चाहन्छौँ हवस् त नमस्कार